Now today let us discuss about vertebral column है vertebral column को बारेमा डिस्क्राइब गरौँ आज चाहिँ vertebral column. Okay, now the bones of the vertebral columns are called vertebra है यसलाई blue vertebrate पनि भन्छौं. The vertebral column consists of 24 separate movable irregular vertebral and coccyx vertebral column vertebraहरू पाइन्छ. अब 24 separate bones are in 3 groups. अब 24 वटा छ bones र तिनीहरू चाहिँ 3 भागमा डिभाइड गरिएको हुन्छ. अब त्यो एउटा चाहिँ सर्भिकल हो, सर्भिकल vertebral column अथवा सर्भिकल vertebra भन्छौं. अर्को thoracic vertebra अनि अर्को lumbar vertebra. यो चाहिँ 24 वटा बोन्स को लागि. अनि बाँकी चाहिँ के हो त भन्दाखेरि चाहिँ sacrum र coccyx vertebra को उसमा पर्छ. हेर नाउ म यसलाई जुम गरेर देखाउँछु. यो जुम गरेर हेर्दाखेरि अब म तिमीलाई यहाँको पुरै पार्ट हामीले जान्न पर्ने हुन्छ. द फर्स्ट vertebral column मा सबैभन्दा द फर्स्ट वान यानी कि सबैभन्दा चुच्चोमा के छ त भन्दाखेरि फर्स्ट vertebral भनेको त यो हो मेन त एटलस हैन. एटलस भनेको के त भन्दा फर्स्ट vertebra of the vertebral column is known as atlas. It is located at the top of the vertebral column. यो चाहिँ एटलस र यो एटलसलाई हामीले अर्को भाषामा यस बोन्स पनि भन्छौं. हामीले टाउको हल्लाउँदाखेरि यस भन्दाखेरि के हुन्छ यस्तो खालको मुभमेन्टलाई हामीले यस भन्छौं र यो मुभमेन्ट चाहिँ हाम्रो एटलसले दिन्छ. देन आफ्टर सेकेन्ड vertebral column, सेकेन्ड vertebra भनेको यो हो. यसलाई हामीले एक्सिस भनेर भन्छौं. यो एक्सिस लाई सेकेन्ड vertebra भनेर भनिन्छ र यो सेकेन्ड पोजिसनमा हुन्छ हैन. अनि त्यसपछि गएर चाहिँ यो चाहिँ यसलाई नो बोन्स भनेर भन्छ. हामीले नो भन्दाखेरि जस्तो खालको मुभमेन्ट ल्याउँछौं टाउकोमा स्कलमा त्यो मुभमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एक्सिस को हुन्छ. नाउ एज वी डिस्कस बिफोर 24 सेपरेट बोन्स आर सेपरेटेड इन 3 ग्रुप्स. पहिला सर्भिकल vertebra भनेर भनेको थियौं. सर्भिकल vertebra मा 7 वटा बोन्सहरु हुन्छ. जस्तै यो चाहिँ एटलस र एक्सिस को जुन मैले कुरा गरे यो दुईटा बोन्स यो भनेको सर्भिकल vertebral column भित्र पर्छ. द फर्स्ट यसलाई C1 भनौं. सर्भिकल को C हैन. C1 C2 C3 C4 C5 हैन C6 C7 यहाँसम्म चाहिँ के हो त भन्दाखेरि चाहिँ सर्भिकल vertebra भनेर भन्छौं हामीले. ठीक छ हैन. यो त्यसपछि त्यहाँबाट चाहिँ 7 पछि अब 8औं बोन्स. अब यो बोन को लागि चाहिँ अब हामीले के भन्छौं त भन्दाखेरि thoracic vertebra भनेर भन्छौं. thoracic vertebra मा 12 वटा हुन्छ. अब मैले यहाँबाट काउन्ट गर्न सुरु गरे. thoracic को लागि thoracic भनेको T हैन. T भन्ने बित्तिकै मैले काउन्ट गर्छु. यो T1 भयो, T2 T3 T4 T5 T6 अनि T7 T8 T9 T10 अनि त्यसपछि अझै गएर T11 T12 यहाँसम्मकोलाई चाहिँ बोन्सलाई चाहिँ हामीले के भन्छौं त भन्दाखेरि चाहिँ thoracic vertebra भनेर भन्छौं. अब यो चाहिँ 12 पेयर्स अफ रिब्स जति छ यो सबै यहाँ कनेक्टेड हुन्छ. यो त्यस्तो खाले पार्ट हो. हामीले चाहिँ यसलाई T1 T2 भनेर भन्छौं. यो thoracic को T भनेर भन्न खोजेको. अब यसपछिबाट चाहिँ हाम्रो यहाँ lumbar vertebrates सुरु हुन्छ. यसपछि चाहिँ अब यो lumbar vertebrates तिर जाउँ. यो L1 lumbar को L अनि L2 L3 L4 त्यसपछि गएर यो L5 गरेर lumbar vertebrates चाहिँ 5 वटा हुँदो रहेछ. अनि इट इज द वन अफ द बिगेस्ट बोन्स among the के त भन्दाखेरि चाहिँ vertebral column bones inside the vertebral column. अब 33 वटा बोन्स मध्येमा अथवा 24 वटा घटेर 24 पनि हुन्छ.
त्यति बोन्स मध्येमा सबैभन्दा बिगेस्ट बोन्स भनेको के हो त भन्दाखेरि लम्बारको हुन्छ, त्यो पनि 5 वटा हुन्छ ठुल्ठुलो। एन्ड इट हेल्प्स टु सपोर्ट द वेट अफ द बडी, हाम्रो बडीको टोटल वेट भनेको यसैले थाम्ने काम गर्छ हेर। देन आफ्टर लम्बार भर्टिब्रेट्स अब यहाँ के छ त भन्दाखेरि चाहिँ अब त्यसपछि तल भनेको स्याक्रम हो। अब स्याक्रम म तिमीलाई देखाउँदैछु। यो स्याक्रम भनेको यो पार्टलाई भन्न खोजे हो। यो पार्ट तिमीले यहाँ देखिरहेछौ, यो पार्टलाई चाहिँ हामीले स्याक्रम भनेर भन्छौँ। यहाँ स्याक्रममा के छ त भन्दाखेरि चाहिँ बोन्सहरू फ्युज भए, जस्तै यो पार्ट यसको स्याक्रमलाई यो एउटा बोन्स, यो एउटा बोन्स, यो अर्को बोन, यो अर्को बोन, यो गरेर 1 2 3 4 5 वटा चाहिँ के छ त भन्दाखेरि चाहिँ स्याक्रम हुन्छ। त्यो पनि के त भने एकदम फ्युज्ड स्टेजमा देखिएको छ यहाँ। अब तिमीलाई चाहिँ त्यहाँ लास्टमा भन्छौँ हामी त्यसलाई कक्सिक भनेर भन्छौँ। यसलाई हामीले अर्को भाषामा टेल बोन पनि भन्छौँ। यसलाई हामीले टेल बोन भनेर भन्छौँ। मैले यसलाई चाहिँ जुम गर्दैछु। दिस इज नन एज टेल बोन। सानो छ एकदमै, त्यही भएर यसलाई मैले अहिले यहाँ तिमीहरूलाई बुझाउनलाई यो देखाइरहेको छु। दिस इज टेल बोन। यो टेल बोन पनि यहाँ एउटा हैन, अनि त्यसपछि 2टा 3टा 4वटा, इट मिन्स 4। यो 4वटा चाहिँ कक्सिक हुन्छ। यो सानोमा चाहिँ 4वटा हुन्छ हैन बच्चामा चाहिँ। तर बिस्तारै जब एडल्ट हुँदै जान्छ मान्छे, त्यसपछि दिस 4 बोन्स फ्युज्ड इन्टु 1। यो पछि गएर एउटा हुन्छ। स्याक्रम त पहिलेदेखि नै 1 देखिरहेछ यहाँ हैन। यो स्याक्रम त पहिलेदेखि नै 1 देखिरहा। यो त हेर्दाखेरि नै पहिलेदेखि फ्युज नै देखिरहेछ। यो चाहिँ यो हामीले स्याक्रम भयो। अनि त्यसपछि त्यहाँबाट गएर चाहिँ यो जुन बोन्सको बारेमा कुरा गरिरहेछौँ हामीले, यो चाहिँ 1 2 3 4, यो 4वटा बोन्स चाहिँ के हो त भन्दाखेरि कक्सिक भन्छ, अथवा यसलाई हामीले टेल बोन्स भनेर भन्छौँ। र यो मान्छे र बाँदर छुट्टिएको यहीँबाट हो। अब बाँदरको चाहिँ यहाँबाट पुच्छर पलाउँछ हैन, मान्छेको चाहिँ यहीँबाट इन्ड हुन्छ। यो पार्टलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि कक्सिक भनेर भन्छौँ। एन्ड दिस पार्ट, यो स्याक्रम र कक्सिक जुन भर्टिब्रा छ, यो भनेको हाम्रो बडीको यो अर्को भागमा पाइन्छ हेर। अर्को भाग भन्न खोजेको यो भाग, यसलाई हामीले पेल्भिक गडल भनेर भन्छौँ। यो पेल्भिक गडल यो हाम्रो कम्मरको कुरा गरिरहेछौँ हामीले। यो कम्मरको पेल्भिक गडलमा 2टा बोन्स हुन्छ। यो एउटा राइट हिप बोन्स, अनि त्यसपछि यो चाहिँ लेफ्ट हिप बोन्स, दुईतिर हुन्छ। यो 2टा मात्रै पेल्भिक गडल हुन्छ। अनि यो जुन बीचमा छ यो बीचमा भएको चाहिँ यो स्याक्रम हो। अनि त्यसपछि त्यहाँबाट यो तल भएको चाहिँ कक्सिकहरू 4वटा हो। यसरी चाहिँ यो पेल्भिक गडलमा पाइन्छ। यो चाहिँ पेल्भिक गडल अब मेलको भन्दा फिमेलको जहिले पनि ठुलो हुन्छ। कहाँबाट ठुलो हुन्छ त भने यो राइट हिप बोन र यो लेफ्ट हिप बोन चाहिँ उनीहरूको ठुलो हुन्छ, ताकि यो बीचमा जुन स्पेस छ, यो जुन स्पेस छ यहाँ, यो स्पेस यहाँबाट यहाँसम्म सबै स्पेस जति छ, यो स्पेस चाहिँ फिमेलको ठुलो हुन्छ, फिमेलको वाइडर हुन्छ। तिमीहरूको द मोस्ट इम्पोर्टेन्ट क्वेसन मे बी आस्क्ड इन इक्जाममा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन के हो त भन्दाखेरि चाहिँ यो पेल्भिक गडल अफ फिमेल इज लाइटर एन्ड वाइडर देन मेल, वाइ भनेर सोध्छ। यो भनेको के हो त भन्दाखेरि द पेल्भिक गडल अफ फिमेल इज लाइटर एन्ड वाइडर देन मेल बिकज फिमेल हेज टु बियर चाइल्ड ड्युरिङ प्रेग्नेन्सी। कुरा बुझेनौ? किनकि फिमेलको प्रेग्नेन्सी हुन्छ र त्यो बेलामा चाहिँ चाइल्डहरू यहाँ अट्ने ठाउँ चाहिन्छ। सो टु मेक सुइटेबल वे ड्युरिङ द बर्थ अफ चाइल्ड हैन, द साइज अफ द पेल्भिक गडल इज वाइडर इन फिमेल देन इन मेल। अब मेलमा त प्रेग्नेन्सी हुँदैन, तर फिमेलमा चाहिँ के हुन्छ, प्रेग्नेन्सीको कजको कारणले गर्दाखेरि चाहिँ यसमा यो ठाउँ वाइड हुनुपर्ने हुन्छ। र यो वाइड हुनको लागि चाहिँ एकदमै यो यस्तो खालको सेपमा हुन्छ हेर। यो पछाडिपट्टिको सेप हो यो चाहिँ हैन, अनि यो चाहिँ हाम्रो अगाडिपट्टिको सेप हो। यो चाहिँ कम्मर हो यो, र यो फिमेलको वाइड हुन्छ। लाइकवाइज
अब जाउँ कहाँ भन्दाखेरि चाहिँ यो यसको स्ट्रक्चर कम्प्लेक्स स्ट्रक्चरको बारेमा देखाइरहेको छु। अब चाहिँ यो अघिसम्म हामीले यो बिचको भर्टिब्रल कोलम थियो, यो भर्टिब्रल कोलमको पछाडिपट्टिको भाग देखाइरहेको छु मैले तिमीहरूलाई यहाँ। यो भर्टिब्रल कोलमको पछाडिपट्टिको भाग भयो अनि यो चाहिँ भर्टिब्रल कोलमको अब हाम्रो पुरै छाती नै देखिन्छ यहाँ चाहिँ। अघि हामीले पछाडिको बारेमा पढ्यौँ अनि त्यसपछि यो तलपट्टिको भागको बारेमा पढ्यौँ, यो बारेमा यस्तो भर्टिब्रल कोलम र त्यसपछि पेल्भिक गर्डलहरूको बारेमा पढ्यौँ। अब हामी चाहिँ कहाँ जान्छौँ त भन्दाखेरि थोरेसिक केजमा जान्छौँ। थोरेसिक केज भनेको यो अब यो जाली जस्तो जुन हाम्रो करङ छ, यो करङ पार्टहरूलाई हामीले थोरेसिक केज भनेर भन्छौँ। अब यो थोरेसिक केजमा चाहिँ इट कन्सिस्ट 25 बोन्स है। 25 बोन्स मध्येमा एउटालाई चाहिँ स्टर्नम भनेर भन्छौँ र बाँकी चाहिँ 12 पेयर्स यानि कि 24लाई चाहिँ हामीले रिब्स भनेर भन्छौँ। अब यो कहाँ छ भन्ने कुरो चाहिँ म तिमीलाई यहाँ जुम गरेर देखाउँछु हेर। अब यो पार्ट हेर ध्यान दिएर, यो बिचको यो जुन पार्ट छ यो कलर फरक बनिसकेको छ हैन, यसलाई हामीले स्टर्नम भनेर भन्छौँ। यो स्टर्नमले रिब्सलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ। अब यहाँ रिब्स भन्दा पनि पहिला म यहाँ एउटा सानो कुरा बताएँ। यो हातको यहाँनिर चाहिँ यो एउटालाई चाहिँ हामीले क्ल्याभिकल भनेर भन्छौँ, एउटालाई यो लेफ्ट क्ल्याभिकल भयो, अनि यतापट्टिको यो चाहिँ राइट क्ल्याभिकल भयो। अझ यसलाई पछाडिपट्टि हेर्ने हो भने ढाडमा हाम्रो सबैको भागमा पछाडिपट्टि यो चुचु हड्डीहरू पाइन्छ ढाडमा। यसलाई हामीले स्क्याप्युला भनेर भन्छौँ। यता पनि छ, यतापट्टि पनि छ। यसलाई हामीले स्क्याप्युला भन्छौँ र यो स्क्याप्युला अनि त्यसपछि गएर यो जुन यो चाहिँ पार्ट छ क्ल्याभिकल, यो यहाँ कनेक्टेड भएको छ यहाँ हैन त। यहाँ कनेक्टेड भएको देख्यौ तिमीहरूले, कनेक्टेड भएको छ र यहाँबाट चाहिँ हाम्रो हात निस्किन्छ। यो हाम्रो चाहिँ हातको कुरा हो, यो हातको कुरा अहिले नगरौँ है त। अब हामी करङतिर जान्छौँ। यो बिचकोलाई स्टर्नम भन्यो। अब बाँकी रिब्सहरूको बारेमा कुरा गर्छु। रिब्स भनेको हाम्रो अब बडीमा 24 वटा पेयर्समा हुन्छ। लेफ्ट साइडतिर 24 अनि त्यसपछि कसरी 12 हैन, 24 पेयर्स भनिएको छ, 24 वटा हुन्छ र 12 पेयर्समा हुन्छ। अब 12 पेयर्स लेफ्ट साइडमा, 12 वटा लेफ्ट साइडमा अनि अर्को 12 वटा चाहिँ के हुन्छ त भन्दाखेरि राइट साइडमा हुन्छ। अब म पहिला यतापट्टि राइट साइडको कुरा गरेँ। हेरी यो पार्ट अलि ध्यान दिएर हेर्नु। अब चाहिँ यो एउटा रिब्स, यो फर्स्ट रिब, सेकेन्ड रिब, थर्ड रिब, फोर्थ रिब, फिफ्थ रिब, सिक्स्थ रिब, त्यसपछि सेभेन्थ रिब। यो सबै के भएको छ भने स्टर्नममा गएर टच भएको छ। ल्याएर 1 2 3 4 5 6 7 7वटा रिब्स चाहिँ स्टर्नममा गएर टच भएको छ। त्यस्तै यतापट्टिबाट पनि लेफ्ट पार्टमा पनि 1 2 3 4 5 6 7 यो 7वटा 7-7वटा रिब्सहरू के छ त भन्दाखेरि चाहिँ स्टर्नममा गएर टच भएको छ। यस्तो खालको रिब्सलाई हामीले ट्रू रिब्स भनेर भन्छौँ। अब रिब्सहरू एक्चुअली 3 टाइप्सको हुन्छ। एउटा ट्रू रिब्स, फल्स रिब्स अनि अर्को फ्लोटिङ रिब्स, 3टा हुन्छ। त्यो मध्येमा 7 पेयर्स, एउटा साइडमा 7 अर्को साइडमा 7 गरेर 7 पेयर्स अफ रिब्स चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डाइरेक्टली स्टर्नममा गएर कनेक्टेड भएको हुन्छ। र द रिब्स द्याट आर कनेक्टेड डाइरेक्टली टु द स्टर्नम आर नन एज ट्रू रिब्स। र ट्रू रिब्स भनेको कतिवटा हुन्छ त भन्दाखेरि 7 पेयर्स हुन्छ। अब जाउँको अझै म तिमीहरूलाई जुम गरेर देखाउँदैछु। अब यहाँ अझै ध्यान दिएर हेर। 7th रिब्स पछि अब यहाँसम्म त 7th रिब्स हो। अब यहाँ के भयो भन्दाखेरि चाहिँ 8th 9th र 10th यो सबै के भएको छ त भने लास्टमा फाइनल्ली 7th रिब्समा गएर टच भयो। सिमिलरली यतापट्टिको साइडमा पनि के छ त भन्दाखेरि चाहिँ यो चाहिँ यहाँसम्म 7 हो। अब 8 9 10 यो 3टै गएर 7th रिबमा गएर चाहिँ टच भएको छ हैन त। यिनीहरू चाहिँ डाइरेक्टली के गरे हैन भने स्टर्नममा गएर छुवा हैन। स्टर्नम त यहाँ छ, स्टर्नम यहाँ छ, तर यिनीहरूले स्टर्नममा गएर छुवा हैन।
यस्तो खालको द रिब्स द 3 पेयर्स अफ रिब्स द्याट आर कनेक्टेड टु द 7th पेयर 7th रिब्स आर नन एज फल्स रिब्स। यिनीहरू भनेको चाहिँ फल्स रिब्स हुन्छन्। यो तीनटै रिब्स यो यतापट्टिको यो तीनटा रिब्स 7th रिब्समा गएर टच भएको छ अनि यतापट्टिको पनि यो अनि यो अनि यो चाहिँ 7th रिब्समा गएर चाहिँ टच भएको छ। इट मिन्स दिस इज वाट फल्स रिब्स। त्यसपछि गएर अर्को रिब्स हुन्छ हाम्रो त्यो भनेको फ्लोटिङ रिब्स। फ्लोटिङ रिब्स तिमीहरूले यहाँ जुम गरेर देखाइरहेको छु मैले। हेर यो दुईटा रिब्स तिमीले देखिरहेको छौ यहाँ यो 11th र 12th यो रिब्स के भएको छ भने त्यहाँबाट भर्टिबल कोलमबाट निस्किया छ हैन। भर्टिबल कोलमबाट निस्किया छ न त त्यो स्टर्नममा छुवा छ न त त्यसले कुनै अर्को रिब्समा नै छुवा छ कतै पनि छुवा हैन। सिमिलरली अर्को साइडमा पनि हेर यहाँ पनि यो 11th र 12th रिब्स के भयो भन्दाखेरि भर्टिबल कोलमबाट निस्किया छ। यो भर्टिबल कोलमबाट निस्किया छ यहाँ तर योले चाहिँ कतै पनि रिब्समा पनि छुवा हैन अनि अर्को कुरो स्टर्नममा पनि छुवा हैन। यानी कि यो के भयो त भन्दाखेरि फ्लोट भइरहेछ। फ्लोट भएको भएर यस्तो खालको रिब्सलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ फ्लोटिङ रिब्स भनेर भन्छौँ। सो वी क्यान से दैट द लास्ट 2 पेयर्स यानी कि 11th and 12th which are free and don't attach to the sternum are called floating ribs। यसलाई हामीले फ्लोटिङ रिब्स भनेर भन्छौँ हेर। ओके अब यहाँबाट यो चाहिँ सबै के हो त भन्दाखेरि आज तिमीलाई मैले के बताएँ त भन्दाखेरि आज चाहिँ भर्टिबल कोलम हैन। भर्टिबल कोलम यो भर्टिबल पछाडिपट्टिको यो पार्ट भर्टिबल कोलम त्यसपछि गएर पेल्भिक गर्डल यो दुईटा पार्ट पेल्भिक गर्डल त्यसपछि गएर चाहिँ यो थोरासिक केज। थोरासिक केज भनेको यो हाम्रो करङको पार्टको बारेमा मैले तिमीलाई डिस्क्राइब गरेर देखाएँ र ठीक छ हैन त। यो यसरी चाहिँ हाम्रो आज चाहिँ मैले तिमीलाई यति मात्रै देखाएँ। Now let us discuss some important facts about the skeleton system and that are also related to thoracic cage as well as vertebral column. Now pectoral girdle। pectoral girdle भनेको तिमीले फिगरमा देखिरहेछौ जुन हामीले स्क्यापुला को बारेमा कुरा गरेका थियौं अघि अनि क्ल्याभिकल र स्क्यापुलाको जुन पार्ट छ त्यसलाई हामीले पेक्टोरल गर्डल पनि भन्छौं। पेक्टोरल गर्डल इज अल्सो नन एज शोल्डर गर्डल। हाम्रो जुन शोल्डर छ त्यो शोल्डरलाई यसले नै के गर्छ त भन्दाखेरि सपोर्ट गर्छ एन्ड दिस गर्डल सपोर्ट्स द आर्म्स हैन। यसलाई हामीले पेक्टोरल गर्डल भनेर भन्छौं। अर्को भनेको पेल्भिक गर्डल झुकिन सक्छौ तिमीहरु। पेक्टोरल गर्डल भनेको चाहिँ आर्मतिरको हो। पेल्भिक गर्डल भनेको कम्मर हो। पेल्भिक गर्डल into which bones of the legs are fitted। यसले चाहिँ लेग्समा सपोर्ट गरेको हुन्छ हाम्रो कम्मर हो यो है। and it is firmly connected to the sacrum by strong ligaments। ligaments भनेको एक किसिमको गम हुन्छ जुन चाहिँ बोन्सहरुको बीचमा पाइन्छ लाइक अ कार्टिलेज र यसले के गर्छ त भन्दाखेरि चाहिँ फ्रिक्सनलाई कन्ट्रोल गर्ने त्यसपछि बोन्सलाई अट्याच गर्ने काम गर्छ। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो बोन्स जेनरली के भनेका छौं त हामीले भन्दाखेरि चाहिँ बोन्स आर स्पेशली फर्मड बाइ क्याल्सियम एन्ड फस्फोरस। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि बोन्सलाई यदि पानीमा राख्यो भने के हुन्छ त भन्दाखेरि लङ टाइमसम्म राख्दाखेरि सफ्ट हुन्छ हेर। नाउ द क्वेशन मे बी आस्क्ड लाइक दिस वे द बोन्स केप्ट इन हाइड्रोक्लोरिक एसिड अथवा वाटर है हाइड्रोक्लोरिक एसिड नै हुनुपर्छ भन्ने छैन बिकम सफ्ट वाइ भनेर सोध्छ। अब के हो त भन्दाखेरि व्हेन अ बोन्स इज केप्ट इन HCl अथवा वाटर फर अ लङ पिरियड अफ टाइम देन अ क्याल्सियम प्रेजेन्ट इन द बोन्स रियाक्ट्स विथ एसिड टु फर्म साल्ट एन्ड क्याल्सियम गेट डिस्ट्रोयड सो द बोन्स बिकम सफ्ट। यदि वाटरमै हाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि
भएको क्याल्सियम पानीमा डिजल्भ हुन्छ अनि डिजल्भ भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँभित्र क्याल्सियम हुँदैन, त्यसले गर्दा पनि के हुन्छ सफ्ट हुन्छ है त। यो त्यही भएर चाहिँ बोन्सहरू सफ्ट हुने कारण यही हो। अर्को हामीसँग क्वेसन छ के त भने जोइन्ट एज अकर ड्युरिङ ओल्ड एज। अब बुढेसकाल लागिसकेपछि त्यहाँबाट चाहिँ जोइन्ट प्रब्लम हुन्छ। किन हुन्छ भनेर सोध्यो भने चाहिँ के हो त भन्दाखेरि ड्युरिङ द ओल्ड एज द सेक्रेसन अफ साइनोभियल फ्लुइड, हाम्रो एउटा फ्लुइडको नाम छ त्यसलाई साइनोभियल भनेर भन्छौँ। स्पेसली यो कार्टिलेजभित्रको कुरा हो। यो साइनोभियल फ्लुइड चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ रिड्युस हुन्छ। साइनोभियल फ्लुइडले के गरिदिन्थ्यो त भन्दाखेरि एक किसिमको लिब्रिकेन्टको काम गरिदिन्थ्यो, जसले गर्दाखेरि दुईवटा बोन्सहरूको बिचमा फ्रिक्सनलाई घटाइदिन्थ्यो, जुन हामीले कार्टिलेजले गर्छ भनेको थियौँ। कार्टिलेज पनि भित्रको कुरा हो यो। सो अब ड्युरिङ द ओल्ड एज द सेक्रेसन अफ साइनोभियल फ्लुइड इज रिड्युस्ड। सो as synovial fluid acts as lubricants for the joints. So due to more friction occurs at joints, old people have joint age problem. त्यसले गर्दाखेरि चाहिँ बुढा मान्छेहरूलाई जोइन्ट प्रब्लम हुन्छ। ओके, नाउ डिस्कस अबाउट फङ्सन अफ भर्टिब्रल कोलम। भर्टिब्रल कोलम नै हो हाम्रो सबैभन्दा ठुलो विशेषता हैन। ह्याभिङ भर्टिब्रेट्स, हामी भर्टिब्रेट हो, त्यही भएर भर्टिब्रल कोलम भएर नै हामीलाई भर्टिब्रेट्स भनेको हो। र यसले पुरै एउटा बडीको वेटलाई नै कन्ट्रोल गर्ने हुन्छ। यसको सबैभन्दा ठुलो फङ्सन नै छ हामी स्ट्यान्ड हुन सक्ने, हामी उभिन सकेकै यसैले गर्दा हो, नत्र हामी उभिनै सक्दैनौँ। फेरि यसको यो फङ्सन त धेरै नै छ, तर केही स्पेसिफिक फङ्सनहरूको बारेमा चाहिँ फोकस गरौँ। इट प्रोभाइड्स अ स्ट्रङ बोनी प्रोटेक्सन फर डेलिकेट स्पाइनल कर्ड लाइङ विदिन इट। भन्न खोजेको यसले स्पाइनल कर्ड पनि यसैमा जोडिएको हुन्छ हैन, भर्टिब्रल कोलममै जोडिएको हुन्छ। त्यही भएर चाहिँ स्पाइनल कर्ड भनेको एकदम सेन्सिटिभ एउटा डेलिकेट अर्ग्यान हो ब्रेनको, त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ प्रोटेक्सन दिन्छ त्यसलाई। अर्को कुरो के हो त भन्दाखेरि चाहिँ ब्रेनलाई के गर्छ त भन्दाखेरि चाहिँ यसले एक किसिमको एउटा स्लाइट मुभमेन्ट दिन्छ, यानि कि जोइन्ट आर पार्सियल्ली मुभेबल भएको कारणले गर्दा यसले चाहिँ एउटा सक एब्जर्भरको काम गरिदिन्छ हैन। अनि त्यसपछि त्यहाँबाट ब्रेनलाई यसले भाइब्रेसनलाई यसले कन्ट्रोल गरिदिन्छ, यानि कि मिनिमाइज गरिदिन्छ। इट हेल्प्स टु सपोर्ट्स द स्कल। र हाम्रो जुन माथिपट्टिको जुन खप्पर छ यानि कि जुन स्कल छ, त्यो स्कल भनेको ठ्याक्कै यो के हुन्छ त भन्दाखेरि चाहिँ एटलस माथिबाट एट्याच भएको हुन्छ, यानि कि भर्टिब्रल कोलम माथि भर्टिब्रल कोलमको टुप्पोबाट चाहिँ के हुन्छ त भने खप्पर यानि कि स्कल चाहिँ त्यहाँ एडजस्ट भएको हुन्छ। त्यही भएर चाहिँ स्कललाई एडजस्ट गराउने काम पनि कसले गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ भर्टिब्रल कोलमले गरेको हुन्छ।